नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शक प्रेम, ग्लोबल स्पेशल खोजबुलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध सर्लाहीको इन्द्रजित प्रसाद महतोले नागरिकता छानबिनको माग गर्दै दिएको जाहेरीमाथिको अनुसन्धानका क्रममा पक्राउ पुर्जी लिएर प्रहरीले गिरफ्तार गरेको हो। सिरोहीलाई 3 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। धनुषा जिल्ला अदालतमा पेश गरिएका उनलाई न्यायाधीश चुरामन खड्गाको इजलासले 3 दिन हिरासतमा राख्न अनुमति दिएको हो। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रबिला मिश्राले सहकारी ठगी प्रकरणमा सहभागी भएको नभएको विषयमा सत्य तथ्य छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने भन्दै सदन तताइरहेको काँग्रेसले अब सडक पनि तताउने भएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, सहकारी ठगी प्रकरणको छानबिनका लागि संसदीय छानबिन समिति बनाउने विषयले अझै मूर्त रूप पाइसकेको छैन। सत्तापक्ष र प्रतिपक्ष दलका शीर्ष नेताहरूको बैठकले सहकारी प्रकरणको छानबिनका लागि संसदीय समिति बनाउने निर्णय गरेको थियो, तर समितिको कार्यदेश टुङ्गो लगाउन गठन गरिएको कार्यदलले ठोस निर्णय गर्न नसक्दा समिति बन्ने नबन्ने अझै टुङ्गो लाग्न सकेको छैन। प्रमुख प्रतिपक्ष नेपाली काँग्रेसले सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिनको दबाव दिँदै सड़कमा उत्रने निर्णय गरेको छ। केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले पहिलो चरणमा शुक्रबार काठमाडौँ केन्द्रित प्रदर्शन गर्ने निर्णय गरेको हो, जसअनुसार नेबिसंग, तरुण दल, महिला संघ लगायतका भातृ तथा भगिनी संगठनलाई प्रदर्शनमा उतार्ने निर्णय भएको छ। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन हुनुपर्ने माग गर्दै आएको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले अब सडक तताउने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा सहभागी भएको नभएको विषयमा सत्य तथ्य छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने भन्दै सदन तताइरहेको कङ्ग्रेसले अब सडक पनि तताउने भएको हो। कङ्ग्रेसले औपचारिक निर्णय गरेर नै सहकारी ठगी प्रकरणको छानबिनका लागि संसदीय समिति बनाउने गरी सरकारलाई दबाब दिन अब सडकबाट पनि सङ्घर्ष गर्ने रणनीति बनाएको हो। बुधबार पार्टीको केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले काठमाडौँमा 11 जेठमा बृहत प्रदर्शन गर्ने निर्णय गरेको हो। अब हामी चाहिँ किनभने एउटा आरोप लगाउने सङ्घीन आरोप लगाउने र संसदीय छानबिन समिति गठनै गर्न नदिने र जुन तिहार समेतको संसदीय छानबिनको कुरा गऱ्यौँ त्यो गठनै नगर्ने कारणले पनि अब सब गृहमन्त्री चाहिँ संसद कुर्सीमा बसिरहने कुरासँग नेपाली काङ्ग्रेस सहमत छैन। हामी उहाँको राजीनामाको मागसहित अगाडि बढ्छौँ र सदन र परेदेखि हामी सडक दुइटै तताएर अगाडि बढ्छौँ। सहकारी बचतकर्ताको बचत फिर्ता हुनुपर्ने मुख्य माग राख्दै कङ्ग्रेसले पहिलो चरणमा काठमाडौँको भिरकुटी मण्डपमा आन्दोलन गर्नेछ। त्यसपछि ठगी भएका ठूला सहकारी रहेका सहर पोखरा र बुटवलमा आन्दोलन गर्ने कार्यक्रम रहेको छ। सहकारीको बचत अवचलन हिनामिना ठगी र दुरुपयोगका सन्दर्भमा संसदीय छानबिन समिति बनाउने विषयमा सत्तापक्ष र प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसबीच सैद्धान्तिक सहमति भएको छ। समितिको कार्यदेश तय गर्न कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको नेतृत्वमा कार्यदल समेत बनेको थियो। कार्यदलमा नेकपा एमाले प्रमुख सचेतक महेश बर्तौला, नेपाली कङ्ग्रेसका सांसद जीवन परियार र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनाल थिए। कार्यदलको 3 चरणमा बैठक बसे पनि क्षेत्राधिकार टुङ्गो लागेको छैन। नेपाली कङ्ग्रेसले सहकारीको बचत अवचलनमा उपप्रधान तथा गृहमन्त्री नै मुछिएको भन्दै उनको नाम लेखेर क्षेत्राधिकार तय गर्नुपर्ने बताउँदै आएको छ। काङ्ग्रेस भनेकै आन्दोलनका लागि तयार हुने यो पर्दाखेरि एक हो नि, बरु आफैभित्र समस्या उपजाइ राख्ने, तर डेमोक्रेसीका लोकतन्त्रका सवालमा त यो दुरुपयोग राति पनि उठेर आउने पार्टी भएको कारणले अधिकारका सवालमा त काङ्ग्रेस त सम्झिने पार्टी नै काङ्ग्रेस हो नि।
यो देशमा जसलाई पनि अधिकारका सवालमा समस्या पर्यो भनेपछि ओहो अहिले त काङ्ग्रेस लिबरवादीमा बोलिदिन्छ कि भन्ने हो, बोल्ने नै अब एक भएर जानुहुन्छ आन्दोलन छैन। एमाले र राष्ट्रपाले भने गृहमन्त्री जोडिएको भनिएको बुटोलको सुप्रिम र पोखराको सूर्यदर्शन सहकारीको नाम अनुसूचीमा लेखेर जानुपर्ने बताएपछि कुरा मिल्न नसकेको हो। संसदीय छानबिन समिति नबनाई सत्तापक्षले पेलेरै सदन चलाएको भन्दै प्रतिपक्षी काङ्ग्रेस रुष्ट छ। दर्शकवृन्द, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयालाई थापाथली स्थित कार्यकक्षबाट गिरफ्तार गरिएको हो। नागरिकता प्रकरणमा परेको उजुरीमाथि छानबिन गर्दै जिल्ला अदालत धनुषाले अदालतबाट पक्राउ पुर्जी लिएपछि सिरोयाको गिरफ्तारी गरिएको हो। कान्तिपुर कार्यालय थापाथलीमा गिरफ्तार गर्न काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख सानुराम भट्टराई नेतृत्वको प्रहरी टोली पुगेको थियो। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोया विरुद्ध सर्लाहीका इन्द्रजित महतोले नागरिकता छानबिन माग गर्दै दिएको जाहेरीमाथिको अनुसन्धानका क्रममा पक्राउ पुर्जी लिएर प्रहरीले गिरफ्तारी गरेको हो। कान्तिपुरको थापाथली स्थित कार्यालयमा प्रहरीको प्रवेश गराएर उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले कान्तिपुरले लेखेका सहकारी प्रकरणका समाचारमाथिको बदला लिएको बताइएको छ। सञ्चार उद्यमी सिरोहियाले सम्पादकीय स्वतन्त्रता र जिम्मेवारीमा कुनै पनि अवस्थामा सम्झौता नगर्ने प्रतिबद्धता गिरफ्तारीका क्रममा गरेका छन्। यस्तै उनले कान्तिपुरको समाचार रोक्न, ब्ल्याकमेलिङ गर्न र मूल मुद्दा विषयान्तर गर्न आफू विरुद्ध पक्राउ पुर्जी जारी गरेर गिरफ्तारी गरिएको भन्दै सहकारी ठगी लगायतका व्यथिति विरुद्धका समाचार प्रकाशनमा एक इन्च पनि पछि नहट्ने दृढता व्यक्त गरेका छन्। सञ्चार उद्यमी सिरोहियाले रवि लामिछानेका गलत कदम विरुद्ध आफै अन्तिम लडाई लड्ने घोषणा समेत गरेका छन्। सहकारीका 71 लाख सदस्य तथा बचतकर्ताको पसिनाको कमाई सुरक्षित गर्न यसमा ठगी गर्नेहरूमाथि अनुसन्धान र कारवाही हुनुपर्ने आवाज निरन्तर कान्तिपुर मिडिया ग्रुपले उठाइरहेको छ। यही प्रकरणका क्रममा उपप्रधान एवं गृहमन्त्री रवि जोडिएको सहकारी घोटाला प्रकरणमा श्रृङ्खलाबद्ध रूपमा कान्तिपुरले समाचार प्रकाशन प्रसारण गर्दै आएको छ। सञ्चार गृहभित्र प्रहरी हस्तक्षेप गराएर गिरफ्तारी गर्दै राज्य शक्तिको दुरुपयोग गृहमन्त्रीको ठाडो निर्देशनमा भएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। नेपाल पत्रकार महासङ्घ, मिडिया सोसाइटी लगायतका विभिन्न सञ्चार सम्बद्ध सङ्घ संस्थाले सञ्चार क्षेत्रमाथिको हस्तक्षेप रोक्न, समाचार लेखेको नाममा प्रतिशोधको खेती नगर्न चेतावनी दिएका छन्। नागरिकता सम्बन्धी कसुरमा अनुसन्धानका लागि सिरोहियालाई पक्राउ गर्न जिल्ला अदालत धनुषाले मङ्गलबार मात्रै अनुमति दिएको थियो। सञ्चार उद्यमी सिरोहियाको 2 नागरिकता विभिन्न संस्थामा पेश भएको र नागरिकता नम्बर पनि नक्कली रहेको तथा अर्कोसँग मिलेको आरोपमाथि प्रहरीले अनुसन्धान गरिरहँदा उपप्रधान एवं गृहमन्त्री रविको दोहोरो राहदानी र नागरिकतामाथि समेत विवाद उब्जिएको छ। दर्शकवृन्द, नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा संलग्न गृहमन्त्रीमाथि सडक र सदनबाट दबाब दिने औपचारिक निर्णय गरिरहेका बेला यही समाचार प्रकाशन गरिरहेको कान्तिपुर मिडिया ग्रुपका अध्यक्षलाई नागरिकता प्रकरणमा पक्राउ गर्नु संयोग मात्र मान्न नसकिने सरकारवालाहरूको तर्क रहेको छ। संसार गृहभित्र प्रहरी हस्तक्षेप गराएर गिरफ्तारी गर्दै राजशक्तिको दुरुपयोग गरेर गृहमन्त्रीको ठाडो निर्देशनमा पक्राउ भएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। नेपाल पत्रकार महासंघ, मिडिया सोसाइटी लगायतका विभिन्न संचार सम्बद्ध संघ संस्थाले संचार क्षेत्रमाथिको हस्तक्षेप रोक्न, समाचार लेखेको नाममा प्रतिशोधको खेती नगर्न चेतावनी दिएका छन्। यस्तोमा सहकारी बचतकर्ताको बचत फिर्ता हुनुपर्ने मुख्य माग राख्दै काङ्ग्रेसले पहिलो चरणको काठमाडौँको भ्रिकुटी मण्डपमा आन्दोलन गर्ने औपचारिक निर्णय नै गरेको छ। त्यसपछि ठगी भएका ठूला सहकारी रहेका सहर पोखरा र बुटवलमा आन्दोलन गर्ने निर्णय गरेको हो।
हस्त आजको लागि ग्लोबल स्पेसलको समय यतिरै, भोलि फरक विषयका साथ उपस्थित हुने रहेछौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।